अर्थहीन दुनियामा आफ्नो अर्थ चिन काममा भार थपिएसी त्यसै बढ्छ ऋण कसरी थाहै छैन बित्यो वर्ष दिन लाइफ सोचे जस्तो नभएसी वर्ष पीर मलाई मन छ नि कसलाई मनु न र खुसी हुन पछि पनि आकाश ओडी छुन कला नदाँच्नु सबको एउटै खुबी हुन्न भारती धेरै कहिले काहीँ त लाग्छ कुली हुँ म पाप कराउँछ रे धुरीबाट जिन्दगी दौड मेरो एउटै इच्छा कुदी राख्न भन्छन् सात जुनी हुन्छ तर बाँच्नु नि कसैलाई अप्ठ्यारो छ यही एउटै जुनी काट्न म अल्झिरहेको छु दुविधामा सोचे जुन गाह्रो हुन्छ होला उभिना त जस्तो परिस्थिति मानिसिके उभी राख्न आहे ड्रामा देखाउँथिन् उनी नाटक दिमाग घुमिरहेछ त्यही बाटोमा छु फर्की आउँछ भनी उनी आज सोच माथि भने जहिले पाउमा छ मिल्छ चोट यस्तै दुनियाँ छ साथमा रुपियाँ छ सोचु पैसा हुँदा पनि खै त खुसी कहाँ छ मन त छैन मलाई पीडाहरू मुसी राख्न खमण्ड केलाई जब सास एकै मुठी मात्र जिन्दगी के नै हो र सुख र दुःखको मेल हो यो लाग्छ सबै कुरा खेल हो यो थाहा छैन एक्कासी के भयो के बाँच मलाई खै कोही छैन हात समाई हिँड्नलाई हात समाईसँगै हिँड्नलाई फरक सबको सोच जहिले जबको खोज म घरको बोझ शब्द कोष बोकी हिँडिरहेको छु होस् छैन तर बोझ छै म पाइला चाल्छु सिधा फाइदा कहिले सोच्दैन मनमा हुन्छ भगवान् ढुङ्गालाई ढोक्दैन कसैलाई मिठो मिठो कोही भने भोकै छ बिचमा कति आए यात्रा रोक्नलाई तर खाने मुखलाई कहिले नि ढुङ्गाले रोक्दैन रोक्दैन जाओ सोलाई जानु छ अघि त्यतिमै खुसी हुनु आफूसँग छ जति हुँदैन नगरी त्यसै प्रगति झडप हुँदा बिचमा किन मर्छ प्रहरी यता गभरि आँसु लिँदै चिन्नामा उता छोरो बिग्रियो बास हरेक दिन थाना लाग्छ पिन्जडाभित्र छु म कैद अघि तिनजना लेजेन्डियामा दा हिपहपको सही कुनै सही थियो र ढोका बाहिर कुरी बसे त्यसै दैलोमा मनको कोठा पुरियो त्यो पहिरोमा डुबिरहेको थिएँ म गहिरोमा गलत मै होला कहिले काहीँ त सुन्ने भेटिन्छ रे मैलोमा तर लाग्छ पाल पर्या थियो घैँटोमा त्यसैले पोखियो भावना आज पैँचोमा जिन्दगी के नै हो र सुख र दुःखको मेल हो यो लाग्छ सबै कुरा खेल हो यो थाहा छैन एक्कासी के भयो के बाँच मलाई खै कोही छैन हात समाई हिँड्नलाई हात समाईसँगै हिँड्नलाई थ्याङ्क यू सो मच सो हाम्रो जजेसहरूलाई पनि हामी सोध्न चाहन्छौँ कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स धेरै राम्रो लाग्यो मलाई त थ्याङ्क यू सो मच मबिल दा गिरीशजी मोटिभेसन छ ल पनि छ इमोसनल छ सबै कुरा मिसाएर अनटाइटल राखेको छ एभ्रिथिङ साउन्ड्स गुड दिस अ ग्रेट प्रडक्ट ग्रेट सङ होइन एउटा ठाउँमा चाहिँ अलिकति खुस्किया खुस्किया जस्तो भएको थियो फर्स्ट भर्समा बट आई थिङ्क त्यो चाहिँ उसको यो गीतमा चाहिने इमोसन उसले त्यही नै ड्रप गर्यो होइन त्यो फिलिङ्सको साथ गाइरहेको थियो बट अब रेक्सले चाहिँ अब हल्का टिरेक्सवाला बिहेभियर देखाउनु पऱ्यो जस्तो लाग्यो कार्निभोर हो टाइप्सको छ नि त्यो चाहिँ अब वाइल्ड साइड हुन्छ नि रेक्सको चाहिँ अब त्यो इमोसन चाहिँ आउनु पऱ्यो जस्तो लाग्यो आई थिङ्क अब चाहिँ